संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतका निकायहरूले प्रधानमन्त्री राहत कोषमा 4 करोड रुपियाँ भन्दा बढी रकम जमा गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर नागरिक उड्डयन प्राधिकरण, पशुपति क्षेत्र तथा लुम्बिनी विकास कोष, वायु सेवा निगम, पर्यटन बोर्ड, पर्वतारोहण संघ, बुद्ध एयर र हेलिकप्टर कम्पनीहरूले 4,13,98,000 रुपियाँ बराबरको चेक हस्तान्तरण गरेका हुन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका पदाधिकारी आज भूकम्प प्रभावित क्षेत्रको निरीक्षणमा जाने भएका छन्। समितिका सभापति रामहरि खतिवडा सहितको टोली राज्य व्यवस्था समितिका तर्फबाट जाजरकोट र भूकम्प पश्चिमको भ्रमणमा जान लागेको हो। राज्य संयन्त्रको काम कारवाही प्रभावित नहुने गरी आफ्नै खर्चमा भूकम्प प्रभावित क्षेत्रको वस्तुस्थिति बुझ्न समिति जाने भएको हो। नेकपा एकीकृत समाजवादीले आगामी राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्ने भएको छ। माघ 14 गतेदेखि 18 गतेसम्म राष्ट्रिय महाधिवेशन गर्ने निर्णय यसअघि नै भए पनि स्थान भने तय भएको थिएन। आगामी मङ्सिरको दोस्रो सातामा जनवर्गीय संगठनको अधिवेशन सक्ने निर्णय पनि पार्टीले गरेको छ। कङ्ग्रेस महामन्त्री गगन थापाले मौजुदा दलका शीर्ष नेताहरूलाई राजनीतिबाट विश्राम लिन आग्रह गरेका छन्। यो व्यवस्थाको हितका लागि पनि शीर्ष नेताहरूले सक्रिय राजनीति त्याग्नुपर्ने उनको तर्क छ। प्रमुख दलको वर्तमान व्यवस्थाको मजबुतीका लागि एकबद्ध भएर लड्ने समझदारीपछि थापाको पछिल्लो प्रतिक्रिया आएको हो। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीको कैद मिनहा गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा बिहिबारदेखि सुनवाई हुँदैछ। रेशमको कैद माफी मिनहा दिने निर्णय गलत रहेको दावी गर्दै परेको रिट निवेदनमा भोलिदेखि सर्वोच्च अदालतमा अन्तिम सुनवाई हुन लागेको हो। चौधरीको मुद्दामा पनि रिगलको मुद्दामा भएको फैसलाको प्रभाव पर्न सक्ने कानूनविदको भनाइ छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपाल भ्रमणमा रहेका विश्वका धनीहरूको संगठन फ्रिडम फन्डका पदाधिकारी तथा प्रतिनिधिबीच भेटवार्ता भएको छ। श्रमिक एवं कामदारहरूमाथि हुने घरेलु, लैङ्गिक र आर्थिक हिंसा विरोधी अभियानमा सामाजिक संस्था मार्फत सहयोग पुर्याउँदै आएको फ्रिडम फन्डले सो क्रममा नेपाल सरकारसँग समेत सहकारीको प्रस्ताव गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन 12 दिने अमेरिका भ्रमणपछि स्वदेश फर्किएका छन्। प्रवासी नेपाली एकता समाज अमेरिकाको निमन्त्रणामा कार्तिक 9 गते त्यसतर्फ प्रस्थान गरेका लिङ्देन गैराती स्वदेश फर्किएका हुन्। सरकारले काम सन्तोषजनक नभएका 2 दर्जन ठेकेदार कम्पनीलाई 7 दिने लिखित स्पष्टीकरण सोधेको छ। विभिन्न सार्वजनिक निकायबाट कालो सूचीमा राख्न सिफारिसमा परेका कम्पनीहरूलाई प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमनको कार्यालयले कालो सूचीमा राख्न नपर्नाको कारणसहित 7 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न भनेको हो। स्पष्टीकरण चित्त बुझ्दो नभएमा सरकारले कालो सूचीमा राख्ने गर्दछ। बागमती प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री युवराज दुलालका सुरक्षा गार्ड 42 वर्षीय एमबहादुर सुवेदीको आत्महत्या शङ्कास्पद देखिएको भन्दै मृतकका परिवारले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी दिएका छन्। प्रहरी सहायक निरीक्षक सुवेदी मंगलबार मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 को पुण्य क्षेत्र वनदेवी मन्दिर नजिकै जंगलमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। क्षेत्र प्रताप स्मृति साहित्य पुरस्कार साहित्यकार एवं सञ्चारकर्मी डाक्टर नवराज लम्सालाई प्रदान गरिने भएको छ। गीतल प्रतिष्ठानले हरेक वर्ष स्थापना दिवसको सन्दर्भ पारेर सो पुरस्कार प्राप्त गर्ने स्रष्टाको नाम घोषणा गर्ने गरेको छ। पुरस्कारको राशि 25,000 रहेको छ।